citizens are. News and Entertainment Channel of Nepal. नमस्कार लसो फ्याफुल्ला यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्ची सञ्चार। गोल्ची सञ्चारमा म हुँ प्रीतम तामाङ। तामाङ कलाकारहरूको एकमात्र गौरवशाली संस्था तामाङ कलाकार सङ्घले आफ्नो छैटौँ अधिवेशनकै दिन सार्वजनिक गरेको तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव 2076 मितिसहितको अवधारणा पत्र पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेका छन्। यसलाई कस्तो कति गति भन्ने कुरामा सालङ्गा पार्नका लागि सम्पूर्ण पत्रकारहरूलाई हामीले निमन्त्रणा दिएर आज पत्रकार सम्मेलन गरिँदैछौँ। नेपाल तामाङ कलाकार सङ्घले तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव 2076 गर्ने निर्णयसँगै आज हामी पत्रकार सम्मेलनमा छौँ। नेपाल तामाङ गेदुङको सङ्घीय कार्यालय चुच्चे पार्टीमा सम्पन्न पत्रकार सम्मेलनमा तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबको सभापतित्व तथा संस्थापक अध्यक्ष चन्द्रकुमार दोङको प्रमुख अतिथ्यतामा सम्पन्न गराएको हो। साथै तामाङ समाजका अन्य विशिष्ट कलाकारहरूको समेत उपस्थिति रहेको थियो। सङ्घका वरिष्ठ उपाध्यक्ष विश्व दोङले महोत्सवको मूल उद्देश्य तामाङ गीत सङ्गीतमा लागिरहने तामाङ जाति सभ्यताको विकाससँगै तामाङ डम्फुको ताम्बा संस्कृतिको विकाससँगै जोडिएर हाम्रो रुई गइको कुरा डम्फुले गर्ने भएकोले डम्फुलाई संसारभरि चिनाउने प्रमुख उद्देश्यसहित डम्फुको बारेमा यसरी आफ्नो धारणा व्यक्त गर्नुभयो। हामीले जानेसम्मको तामाङ गीत सङ्गीतमा लागिरहने तामाङ जातिको विकाससँगै तामाङ सभ्यताको विकाससँगै तामाङ डम्फुको विकास ताम्बा संस्कृतिको विकास जोडेर आउँछ। हाम्रो रुईको कुरा डम्फुले गर्छ, घिउको कुरा डम्फुले गर्छ। तपाईँको पहिचान तपाईँको अस्तित्वको कुरा सबै डम्फुले गर्छ। यसै डम्फुलाई संसारभरि चिनाउने एउटा प्रमुख उद्देश्यका साथ हामीले यो तामाङ सेलो सङ्गीतको र तामाङ खाना महोत्सवको अवधारणा ल्याएका छौँ। हाम्रो डम्फुलाई परिमार्जित गरेर विकसित मुलुकहरूले डफ बनायो, त्यसैले ढोलक बनायो, त्यसैले ड्रम सेट बनायो। अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो डम्फुलाई रिदमको बाजा फादर अफ रिदम भन्दो रहेछ हाम्रो डम्फुलाई। त्यसैले उनीहरूले पनि शब्द लेख्दाखेरि डबडै लेख्ने गरेको हुनाले ड्रम सेट हुन गएको, डफ हुन गएको, ढोलक हुन गएको भेटिन्छौँ। त्यसैले यो डम्फु पश्चिमी सङ्गीतले बजार लिइरहेको अवस्थामा हाम्रो मौलिक संस्कृति, हाम्रो डम्फु, हाम्रो पहिचान, हाम्रो अस्तित्वलाई जोगाउन र संसारमा हाम्रो डम्फु सेलो हाम्रो तामाङको कल्चरको बारेमा प्रस्ट्याउनको निम्ति एउटा उद्देश्य लिएर हामीले सानो प्रयत्न गरेका छौँ। यो औपचारिक रूपमा नेपाल तामाङ कलाकार सङ्घ आयोजक भए पनि यो खास गरी सम्पूर्ण तामाङ समुदाय यसको आयोजक हो। त्यसैले पत्रकार मित्रहरू यहाँहरूले पनि नेपाल तामाङ कलाकार सङ्घ अध्यक्ष सञ्जीव वाइबले कार्यक्रमको अवधारणा पत्र प्रस्तुत गर्दै तामाङ गीत सङ्गीत तामाङ खाना कार्यक्रमको उद्देश्य यसबाट अपेक्षित उपलब्धि महोत्सव हुने मिति स्थान र संस्थाको बारेमा जानकारी गराउनुभयो। तामाङ समुदायको मौलिक बाजा डम्फु हो। यसको निर्माणका लागि घोरलको छाला चाहिन्छ। नेपाली राज्य सत्ताले ती जन्तुको शिकार गर्न कानुन बनाएर बन्देज नै लगाए। यो कुरा तामाङ स्रष्टा तथा सर्जकहरूले सेलो गीतका माध्यमबाट आफ्नो सन्ततिलाई सुनाउँदै आएका छन्। नयाँ पुस्ताले आफ्नो पहिचानको निमित्त विद्रोह गर्नुपर्ने बाध्यता आइपरेको स्पष्ट छ। यही ऐतिहासिक कानुनी तथा सामाजिक परिवेशमा नेपाल तामाङ कलाकार सङ्घले आयोजनामा तामाङ सेलो सङ्गीत तथा तामाङ खाना महोत्सव गर्न लागेको छ। पहिचानको लागि ज्ञान भन्ने तथ्यलाई हृदयङ्गम गर्दै आयोजना गर्न लागेको यस महोत्सवमा सम्पूर्ण महानुभावहरूलाई सरसहयोग र सहयात्राको लागि हार्दिक अनुरोध गरिन्छ। दुई महोत्सव किन? कुकुर बाँध्ने साङ्लोले गाई त बाँध्ने दाम्लोले, मछोरो यस्तै भए पनि सात दिन सात रात थुनेको तामाङ गीतको मामलोले।
गीत चाहिँ जङ्गवीर बमजन हर्कबहादुर पाखरिन रहेको छ स्रोत व्यक्तिको रूपमा उहाँहरूकोबाट लिएको छ। यसलाई तामाङहरू सेलो सङ्गीतको रूपमा लोक भाकालाई जीवित राख्न सफल छन्। सात दिन सात रातसम्म गीत गाउन सक्छन्। सेलो सङ्गीतको हरेक भाका र लयले डम्फूलाई बिर्सेन, बरु यसका प्राण भर्दै आजको दिनसम्म तन्कायो। राज्य सत्ताले घोरल आदिका छाला दिनुको सट्टा मुद्दाको बुख्याचा देखाउँदै तर्साउन छोडेन। त्यस्तो बेलामा पनि बाख्राको छालाले काम चलाउन सक्यो। यही ताल बाजालाई तामाङ साङ्गीतिक विधामा मौलिक बाजाको रूपमा स्थापित गरायो। आज विदेशी गीत सङ्गीतको अतिक्रमणका कारण डम्फू तथा टुङ्ना जस्ता मौलिक लोक बाजाहरू लोपुन्मुखको अवस्थामा पुगिसकेका छन्। भनिन्छ कुनै पनि जात जाति वा समुदायलाई समाप्त पार्ने पहिलो प्रहार भाषामा र त्यसपछि संस्कृतिमा गर्छन्। सेलो सङ्गीत बिना तामाङ भाषा र संस्कृतिका साथै पहिचान बाँच्न सक्दैन। डम्फूलाई परिमार्जित रूप दिएर विकसित देशहरूले कतै डफ डफली र कतै ड्रम बनाउँदै तालबाजाको रूपमा विकास गरेको पाइन्छ। त्यसैले डम्फूको महत्त्व आजको पुस्तालाई प्रस्ट्याउनु आवश्यक छ। नेपालमा सेलो सङ्गीत जस्तो विधालाई नजरअन्दाज गर्ने क्रम जारी छ। अब डम्फू र सेलो सङ्गीतका साथै तामाङ खाद्य संस्कृतिको बुई चढेर तामाङ जातिको समृद्धि सम्भव हुनेछ। यस महोत्सवको निम्नानुसार उद्देश्य तय गरेको छ। डम्फूको बारेमा खोज अनुसन्धान गर्ने र प्राप्त तथ्यलाई उजागर गर्ने, डम्फूलाई मौलिक बाजाको रूपमा चिनाउने र यसको साङ्गीतिक पक्षबारे स्पष्ट पार्ने, डम्फू जस्तै अन्यत्र भेटिएको बाजाहरूसँग तुलनात्मक अध्ययन गर्ने र विमर्श गर्ने, पहिचानको सन्दर्भमा तामाङ सेलो सङ्गीतको भूमिका प्रष्ट पार्ने, यसबारे बृहत्तर अध्ययन एवं सङ्कलन गर्ने, तामाङ खाद्य संस्कृतिमाथि विमर्श गर्ने, तामाङ खाद्य संस्कृतिको गहन अध्ययन अनुसन्धान गरी सबल पक्षको उजागर गर्ने गराउने, विषयगत ज्ञानको उद्बोधन हुनेछ, दस्तावेजीकरण तथा प्रकाशन गरिनेछ, अध्ययन अनुसन्धान गर्न रुचाउने देशी विदेशी अनुसन्धेताहरू आकर्षित हुनेछन्। यस कार्यक्रमबाट चाहिँ अपेक्षित उपलब्धि, यस तामाङ सेलो सङ्गीत तथा खाना महोत्सव 2076बाट निम्न उपलब्धि हुने अपेक्षा गरेको छ। डम्फू सम्बन्धी जानकारी प्राप्त हुनेछ, मौलिकता खोज्ने र जोगाउने परिपाटीको विकास हुनेछ, तामाङ जातिको डम्फू संस्कृति र सेलो सङ्गीतप्रति नयाँ पुस्ताका साथै सम्पूर्ण विश्व जगतको ध्यान आकर्षण हुनेछ, तामाङ खानाको स्वाद पाउनेछन् र यसतर्फ आकर्षित हुनेछ, तामाङका साथै देशी विदेशी अध्येताहरू पनि आकर्षित हुनेछन्, तामाङ सेलो सङ्गीत तथा खाद्य संस्कृतिमाथि संरक्षणको लागि अभिवृद्धि हुनेछ, तामाङ सेलो सङ्गीत का विकृति विसङ्गतिहरू केलाउँदै परिमार्जित गर्न अभिवृद्धि हुनेछ। चार, महोत्सव हुने स्थान र मिति। यो महोत्सव काठमाडौँको चुच्चे पार्टी र हायत रिजेन्सी होटल बिचको ग्राउन्डमा मङ्सिर 27 र 28 गते हुनेछ। पहिलो दिनको कार्यक्रम रहेको छ 1 बजेदेखि 3 बजेसम्म उद्घाटन समारोह। यसको उद्घाटन समारोहको प्रमुख अतिथि चाहिँ नेपाल संसार नेपाल सरकारको सूचना संचार तथा प्रविधि मन्त्री गोकुल बाँसकोटासँग कुराकानी भइरहेको छ। हामीले खासमा चाहिँ पर्यटन मन्त्रीलाई यो कार्यक्रमको प्रमुख अतिथिको लागि निम्त गरेको थियौँ। उहाँ चाहिँ 27-28 गते नेपालमा नहुने भएको हुनाले हामीले आज बिहान मात्रै संचार मन्त्रीसँग कुरा गरेको छ र हामी भोलि नै त्यो पत्र उहाँलाई दिइसकेपछि मात्रै प्रमुख अतिथिको फिक्स हुनेछ। तर हाम्रो टेन्डेटिभली चाहिँ तयारी संचार मन्त्रीलाई नै प्रमुख अतिथि बनाउने, त्यसपछि पर्यटन राज्य मन्त्रीलाई चाहिँ विशेष अतिथि बनाउने भन्ने योजनामा छौँ। त्यो हेरौँ के हुन्छ। पहिलो दिनको 1 देखि 3 बजीसम्मको उद्घाटन समारोह, त्यसपछि 3 देखि 7 बजीसम्म सेलो सङ्गीतको प्रस्तुति। अब सेलो सङ्गीतको प्रस्तुतिमा हाम्रो सम्भवतः शुक्रबारको कार्यक्रममा चाहिँ हाम्रो उहाँहरू अग्रजहरू हुनुहुन्छ, तामाङ गीत सङ्गीत क्षेत्रका जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुनेछ, हामी उहाँहरूलाई मात्रै पहिलो उद्घाटन समारोहमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। त्यसकारण उहाँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। दोस्रो दिन 27 गते शनिबार 11 बजीदेखि 7 बजीसम्मको समय छ। हामी जे जति सेलो गीत सङ्गीत मेन्दोमाया गीत सङ्गीत त्यसै गरेर हाम्रो खान्दोगे सेलो भाका फापरे गीतहरू यसलाई पनि हामीले एउटा उसको रूपमा प्रदर्शन गर्नेछौँ। सकेसम्म हामीले अब कहाँ कहाँबाट हुन्छ होइन हाम्रो क्षेत्र विशेषको मौलिक गीत सङ्गीतहरूलाई पनि पस्कने जमर्को गर्नेछौँ। दुवै दिन चिरपरिचित तथा चर्चित तामाङ कलाकारहरूको प्रस्तुति हुने, साथै स्थलहरूमा तामाङ खानपिन र तामाङ खाद्य संस्कृति आदिको प्रदर्शनी पनि हुनेछ। आयोजक संस्था महोत्सवको आयोजना नेपाल तामाङ कलाकार सङ्घले गर्दैछ। विक्रम सम्बत 2063 स्थापना भएदेखि नै यस संस्थाले विभिन्न सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्दै आइरहेको छ। लोछार अभियान 2063, तामसलिङ सांस्कृतिक अभियान 2063, तामाङ जागरण अभियान 2068 जस्ता कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गरिसकेका छन् भने 2 दर्जन जति दीर्घ रोगीहरू मृगौला कलेजो र क्यान्सर पीडितलाई सांस्कृतिक कार्यक्रम गरेर सहयोग गरिसकेको पनि छ। साथै यस संस्थालाई हालसम्ममा चर्चित कलाकारहरू संस्थापक अध्यक्षजी हुनुहुन्छ आदरणीय चन्द्रकुमार दोङज्यू, झन्डै 9 वर्ष जति
उहाँले यो संस्थालाई नेतृत्व गर्नुभयो। त्यसपछि झन्डै दुई वर्ष जति आदरणीय नाना इन्दिरा गोलेले संस्थालाई नेतृत्व गर्नुभयो। यसमा हाम्रो संस्थापक वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ, आदरणीय नाना इन्दिरा गोले, रोजमुक्ता नास्याङ र हाम्रो प्रेम लोप्चन ज्यूज्यू हुनुहुन्छ, उहाँहरू संस्थापक उपाध्यक्षहरू हुनुहुन्छ। र आज धेरैजना संस्थापक सचिव लगायत धेरैजना साथीहरू यहाँ उपस्थित हुनुभएको छैन काम विशेषले गर्दाखेरि। त्यस्तै तामाङ सिलो सङ्गीत तथा खाना महोत्सवले लोछारको आगमन भइरहेको बेला लोछारको समयमा धेरै ठाउँमा व्यस्त हुने कलाकारहरूको समय नमिलेर गीत सुन्न नपाएका सम्पूर्ण सेलो प्रेमी दर्शक श्रोताहरूले मेन्दोमाया, फापारे, खान्दोगे जस्ता मौलिक गीतहरू मजाले एकै ठाउँमा सबैको प्रस्तुति हेर्न पाउने र लोप हुँदै गएको तामाङ खानाको स्वाद समेत चाख्न पाउने भएकोले पनि यो महोत्सव सम्पूर्ण तामाङहरूको लागि महत्त्वपूर्ण हुने चर्चित गायक रोज मोक्तान बताउनुहुन्छ। नेपाल तामाङ कलाकार सङ्घले यो मलाई लाग्छ अझै यो कार्यक्रम चाहिँ बृहत् कार्यक्रम हुनेछ, किनकि यो लोसारको बिगिनिङमा आजको यो कार्यक्रमको थालनी गर्नुभएको छ तामाङ कलाकार सङ्घले। अत्यन्तै खुसीको कुरा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ यो आयतको ग्राउन्डमा सपोज अब लोसारको बेलामा त धेरैभन्दा धेरै ठाउँमा गाउँ गाउँमा विदेशको विभिन्न विदेशको ठाउँ ठाउँमा प्रोग्रामहरू हुन्छ, त्यो बेला हाम्रो कलाकारहरू सबैजना व्यस्त रहने हुनाले पनि हाम्रो सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनी गाउँ गाउँका जति पनि तामाङ दाजुभाइ दिदीबहिनीको एउटा गुनासो पनि थियो कि हाम्रो तामाङ कलाकारहरूले चाहिँ लोसारको बेलामा भन्या बेलामा कलाकारहरूले टाइम नै नपाउने के हो त यो भन्ने गुनासोहरू धेरै पाथ्यो। त्यसले गर्दा आज लोसारको यो चाहिँ बिगिनिङमा ओपनिङमा नै मङ्सिरको 27 र 28 गते यो आयतको ग्राउन्डमा प्रोग्राम हुनु भनेको सबै तामाङ कलाकारहरूको चाहिँ एकै थलोमा सबै दाजुभाइ दिदीबहिनीले यो आफ्नो प्रस्तुतिहरू हेर्न पाउने पनि यो मौका हो। र दोस्रो कुरा चाहिँ अब खानाको पनि महोत्सव, हामी कतिपय बुढापाकाहरूलाई थाहा होला तामाङ मतलब खाना कस्तो भन्ने कुरो, हामी सम्मुखहरूलाई पनि तामाङको एउटा खाना कस्तो हुन्छ भनेर सबैलाई थाहा छ। र यो चाहिँ भनौँ न यो महोत्सवमा चाहिँ अहिले आउने भाइ बहिनी बालबच्चाहरूले पनि यो चाहिँ पक्कै पनि यो खानाको बारेमा आउनुहुन्छ, हेर्नुहुन्छ, थाहा पाउनुहुन्छ भन्ने मलाई लाग्छ। नेपाल तामाङ घेदुङका सङ्घीय महासचिव मोहित कुमार घिसिङले सेलो र खानालाई मात्र प्राथमिकता नदी तामाङहरूको सांस्कृतिक विविधता भएको जाति भएकोले सबै सांस्कृतिक विविधतालाई हाम्रो पहिचानको रूपमा विकास समेत गर्नका लागि एकताको लागि पनि अभियान चलाउनु पर्ने बताउनुभयो। यो कार्यक्रमको बेसिक चाहिँ सेलो सङ्गीतमा आधारित रहेर यो कार्यक्रम आयोजना हुँदै रहेछ, तर नेपाल तामाङ घेदुङले सेलो मात्रै होइन, अघि यहाँ अवधारणा पत्रमा नै आइसकेको छ, तामाङहरूको सांस्कृतिक विविधता छ र सबै सांस्कृतिक विविधतालाई हाम्रो पहिचानको रूपमा विकास गर्नुपर्छ र पहिचानकै निमित्त हामीले चाहिँ एक ठाउँमा उभिएर एकताको रूपमा अभियान चलाउनु पर्छ भन्ने हाम्रो नेपाल तामाङ घेदुङको पनि स्पष्ट धारणा छ। त्यसकारणले हामी पूर्व पश्चिम उत्तर दक्षिण कतैको भए पनि जहाँ हाम्रो स्थानीय संस्कृति र सभ्यताको विकास भयो ती सबै कुरालाई तामाङ एकता र तामाङ सांस्कृतिक सभ्यताको रूपमा हामीले लिँदै आएको छौँ। यस अर्थले नेपाल तामाङ कलाकार सङ्घले जुन उद्देश्य प्राप्तिको लागि तामाङ सांस्कृतिक एकताको लागि यो कार्यक्रम गर्नुभएको छ, यसको लागि चाहिँ म नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना। सङ्घका संस्थापक अध्यक्ष एवं प्रमुख अतिथि वरिष्ठ गायक सङ्गीतकार चन्द्रकुमार दोङले जसरी एउटा सपना बुनेर सङ्घ स्थापना गरिएको थियो त्यो पुरा भएको बताउनुभयो। तामाङ दाजुभाइ तामाङ सेलो प्रेमी सम्पूर्ण उपस्थितिको लागि समेत उहाँले हृदयदेखि नै हार्दिक अनुरोध समेत गर्नुभएको छ। नेपाल तामाङ कलाकार सङ्घ हिजो जसरी यसको स्थापना कालमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ, सपना थियो कि कतै यो सपना बिचमा ढलमलेर कतै लड्ने त होइन, कतै यो बिलाइ जाने त होइन,
थियो रे यस्तो थियो रे यस्तो सङ्घ थियो रे भन्ने कतै यो हुने त होइन भन्ने त्यो धर्म राएर त्यो लड्खरिरहेको जुन त्यो बालक शिशु बालक जसरी बस्दा बस्दै जब उसले उठ्ने प्रयास गर्छ जब ऊ पटक पटक ऊ उठ्छ पटक पटक ऊ लड्छ लड्खडाउँदै लड्दै उठ्दै लड्दै उठ्दै गर्दा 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 गर्दै आज नेपाल तामाङ कलाकार सङ्घ यो स्थितिमा आइपुगेको छ जसरी ऊ आज आफ्नो खुट्टामा उभिन ऊ सफल भएको देखिन्छ यो अत्यन्तै यो गौरवशाली र यो सपना थियो मेरो पनि नेपाल तामाङ कलाकार सङ्घको स्थापना कालदेखि आजसम्मको जुन समयसम्म आइपुग्दाखेरि आज यत्रो धेरै यतिका धेरै हाम्रो मिडियाका संसारका आफ्नै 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 परिवार एउटै घरको एउटै चुलोको एउटै आँगनमा हामी खेलेको आफ्ना आफन्तजनहरू यसरी पाउँदा यो खुसीको क्षण कसरी म हजुरहरूलाई चाहिँ अभिनन्दन टक्र्याउँ बस खोजेको यही नै हो हरेक कार्य सफलता पार्नुको निम्ति एक आपसमा सद्भाव मित्रभाव दयाभाव करुणाभाव हुनु अत्यन्त जरुरी छ मेरो साथ हजुरले हजुरको साथ मलाई म हजुरको हुँ हजुर मेरो हो यसो मेरो पूर्ण हक छ म दाबी नै गर्छु कि यो भौतिक शरीर हामी होइनौँ यो भौतिक शरीर त क्षणको लागि हो यो सम्पूर्ण यो वस्तु मात्रै हो त्यसैले हामी वस्तुमा निहित रहेर हामी दुःख पालिरहेको मात्रै हौँ केही पनि छैन जसरी नेपाल तामाङ कलाकारले यो सेलो सङ्गीत र खानको निम्ति जुन एउटा कार्य गर्दैछ र यसमा मेरो भूमिका मैले जति गर्नुपर्नेछ मेरो प्रयासले भ्याउनेसम्म म गर्नेवालामा छु म खुसी छु कि मेरो परिवार मेरो सन्तानहरूले जुन किसिमको एउटा योजना ल्याएको छ म त अत्यन्तै गौरवान्वित छु र यस्तै यस्तै कार्य गर्दै जाउँ कुञ्जो सोमले सदैव हजुरको मस्तिष्कमा यही पोजिटिभ नै तपाईँको सकारात्मकता विचारलाई नै तपाईँको मस्तिष्कमा घुमिरहोस् मङ्गलमय शुभकामना नमो तस्सत भगवतो अरहतो सम्म सम्बुद्धस् नमो तस्सत भगवतो अरहतो सम्म सम्बुद्धस् धन्यवाद तुझे छे हजुर सबैलाई सबैलाई मङ्गल रहोस् सुस्वास्थ्य रहोस् दीर्घायु रहोस् खुसी रहनुहोस् ह्याप्पिनेस हुनुहोस् दुःख भनेको चिज मनबाट फ्याँक्दिनुहोस् केही पनि भएन बस मैले सकेकोसम्म सपोर्ट म सबैलाई गर्नेवाला छु धन्यवाद तुझे छे महोत्सव काठमाडौँको चुच्चेपाटीको होटल हायत रिजेन्सी अगाडिको ग्राउन्डमा हुनेछन् पहिलो दिन यानकि 27 गते शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजीसम्म उद्घाटन कार्यक्रम हुने र सोही दिन बेलुका 7 बजीसम्म वरिष्ठ तामाङ कलाकारहरूको प्रस्तुति हेर्न सक्नुहुनेछ र दोस्रो दिन यानकि 28 गते शनिबार बिहान 11 बजेदेखि बेलुका 7 बजीसम्म कार्यक्रम सञ्चालन हुनेछन् महोत्सवमा विभिन्न व्यापारको लागि स्टलहरूको समेत उपलब्ध भएकोले इच्छुक महानुभावहरूले सम्पर्क गरी मौकाको फाइदा उठाउन सक्नुहुनेछ सिङ्गो तामाङ समुदायले यस महोत्सवको लागि सबैले आफ्नै कार्यक्रम सम्झि आर्थिक बौद्धिक तथा नैतिक रूपमा सहयोगको लागि समेत आयोजकले अपिल गरिएको छ स्टल बुकिङ गर्नका लागि कलाकारसँग वरिष्ठ उपाध्यक्ष विश्व दोङसँग सम्पर्क गर्न सक्नुहुनेछ गोल्चे संचारका लागि प्रीतम कुमार तामाङ गोलेको रिपोर्ट